नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मिलन विक्रम। झन्कार एफएम 97.5 मेगाहर्जबाट प्रत्येक दिन बिहान र बेलुका प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा समसामयिक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। समाजमा विभिन्न तह र तबकामा रहेर सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायतमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्ने र उहाँहरूसँगका जिज्ञासा, गुनासा हरेक कुरालाई समेट्ने, त्यसका उत्तरहरू खोज्नेछौँ र उहाँहरूको पनि जिज्ञासा आम जनतामाझ, उहाँहरूका गुनासा, उहाँहरूका कुराहरू जनतामाझ पुर्याउने कार्यक्रमको एकमात्र उद्देश्य हो। यिनै विषयमा कुराकानी गर्नको लागि आजको सन्दर्भमा हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट आउँदो प्रतिनिधि र प्रदेश सभा निर्वाचन मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा प्रतिनिधि सभा तर्फका उम्मेद्वार लालबहादुर घिसिङ हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। सबैभन्दा पहिला सुरुमा यो झन्कार रेडियोबाट रामेछाप जिल्लाको 180,106 मतदातामा मेरो आवाज पुर्याइदिनलाई सहयोग गर्नुभएको र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो नमस्कार। सुरुवात यहीँबाट गरौँ। हामी निर्वाचनको यो सम्मुखमा छौँ, विशेष गरी यहाँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनतर्फ प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। अहिले तत्कालीन अवस्थामा अब एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू तेस्रो शक्तिको रूपमा उदाउने भनेर पनि यहाँहरूले बारम्बार केन्द्रीय अध्यक्षज्यूले बोल्दै आउनु भएको छ, होइन? तपाईँ आउँदो निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वार हुनुभएको छ, ठ्याक्कै यहाँको राजनीतिक अलिकति पृष्ठभूमि कसरी सुरु गर्नुभयो र किन यहाँहरूलाई अब भोट दिने, यसैबाट सुरु गर्नु। हामीलाई भोट दिनको मुख्य कारण यो अहिलेको विकृति, जब पञ्चायतमा 30 वर्षमा अनियमितता भयो भनेर व्यापक हल्ला गरेर हिँड्ने र पार्टी हामीलाई पुरानो भन्ने, तर हामीले देशमा पहिलो पार्टी स्थापना गरेको 2049 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसैले अहिले हामी नयाँ सोच, नयाँ वैज्ञानिक तवरले जानुपर्छ भन्ने हाम्रो पार्टीको उद्देश्य छ अहिले। अनि शिक्षामा पनि हाम्रो के छ भने, शिक्षा र स्वास्थ्यमा हाम्रो पहिलो नीति निर्देशन राज्य को पहुँचमा हुनुपर्छ। यो अहिले व्यक्तिको पहुँचमा चाहिँ 46 सालभन्दा पछाडि व्यक्तिमा किन बेच भयो, शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्य सबभन्दा जनतालाई चाहिने भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षा र स्वास्थ्यमा कस्तो भयो भन्दाखेरि, कुनै पनि विद्यालय एउटा प्राइभेट सेक्टरमा गएर एउटा शिक्षा हामी कति पैसामा किन्ने भन्ने कुरामा बढी फोकस भयो। जस्तो हामी के गर्छौँ भने, केटाकेटीहरूलाई अथवा बाबुआमा भेट हुँदाखेरि के हुन्छ, कति महँगो स्कुलमा पढेको छ भनेर हामी सोध्छौँ, त्यसलाई निरुत्साहित हुनुपर्छ। कति महँगो महिना, कस्तो पढाइ भएको छ त्यो विद्यालय भन्ने प्रश्नको आवाज उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। अनि स्वास्थ्यमा काठमाडौँमा गयो भनेदेखि, भन्नुको मतलब तपाईँहरूको पार्टीको उद्देश्य चाहिँ शिक्षा भनेको गुणस्तरीय एउटै खालको, देशमा एउटै शिक्षा हुनुपर्छ, किनभने देशमा फरक फरक खालको जाति विशेषको पढाइ हुनु हुँदैन। शिक्षा जस्तो ठाउँमा जाति विशेषको पढाइ भइरहेको छ, हामीले अहिले पनि आवाज उठाइरहेछ, भोलि पनि उठाउने हो, उठाउने हो। हाम्रो पार्टीले त्यस्तो गलत गर्यो भने, म आफू अहिले उम्मेदवार हुँदा यो भोलि मेरो पार्टी कुनै पनि सरकारमा गएर त्यो गलत गर्यो भने म त्यसको विरुद्धमा आवाज उठाउने छु। अब शिक्षामा, स्वास्थ्यमा, अब स्वास्थ्यमा चाहिँ के छ भने, स्वास्थ्यको चाहिँ अवस्था चाहिँ, एउटा व्यक्तिलाई उपचार गर्न काठमाडौँ लग्यो भने कुन हस्पिटलमा उपचार भन्ने, कति महँगोमा चाहिँ उपचार गर्यो भनेर सोध्ने प्रचलन छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ। यो अहिलेका खुलेका विभिन्न अस्पतालहरूमा फरक फरक खालको मूल्य निर्धारण भएको छ, यो एकरूपता हुनुपर्छ। बिमा भनेर अहिले जति पनि भनेको छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ, हाम्रो पार्टीको उद्देश्य त्यो छ। अब अहिले हामी विशेष गरी चुनावी माहौलमै छौँ, अन्य पार्टीहरू गठबन्धन, त्यसै गरी नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलहरू पनि चुनावी प्रचारमा गाउँ गाउँमा पुगेको देखिन्छ। यहाँको चाहिँ चुनावी अभियान कस्तो छ, कसरी अगाडि बढ्नु भएको छ? हामी अहिले प्रत्येक जनताको घर घरमा गइरहेछौँ। हामीले कुनै ठुलो आम सभा जुलुस गरेर यहाँ जनतालाई तर्साउनु पर्ने अवस्था छैन, किनभने जुलुस आम सभा गर्ने भनेको जनतालाई तर्साउने काम हो। किन भनेर कसैले प्रश्न गर्यो भने, त्यसको चाहिँ ऊ छ, एउटा गाउँमा आमसभा गर्दा त्यहाँको स्थानीय हुनुपर्ने हो कि बाहिरको मान्छे, 100 गाडी लगेर चाहिँ त्यो मास देखायो भनेको त्यो गाउँलेलाई तर्साएर मलाई भोट दिनुपर्छ, नभएदेखि तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर देखाएर यो तर्साएको कामलाई चाहिँ निरुत्साहित हुनुपर्छ भन्ने हाम्रो पार्टीको। भनेपछि अहिले त्यस्तो खालको माहौल देखियो, अहिले तपाईँ हेर्नुहोस् किनभने अहिले यहाँको रामेछापको जनतामा एउटा आमसभामा पनि त्यही मान्छे देखिन्छ, अर्को
आमसभामा पनि त्यही देखिन्छ त्यहाँको स्थानीय मान्छे कहाँ उपस्थित छ मलाई स्थानीय मान्छेहरूको एउटा डाटा अहिलेसम्म मैले देखिएको छ अहिलेको भव्य कार्यक्रमहरूमा भनेपछि गाडीमा जाने तिनै मान्छे बस्ने त्यसैले नै कार्यक्रम सञ्चालन गर्ने यस्तो गर्यो भनेर फेसबुक र नेटमा हालिदिने तर त्योभन्दा फरक मान्छे कुनै आमसभामा कुनै उसमा सहभागी छ भनेदेखि मलाई भन्नु अब मैले त्यसको लागि अब मैले गलत गरेको छ मैले पनि हुन सक्छ मैले पनि नदेख्न सक्छ किनभने म मानव हो फेरि अरू जस्तो किनदेखि फेरि म चाहिँ एकदम 100% राइट भनेर म भन्दिनँ फेरि उहाँहरू जस्तो म फेरि एकदम जान्ने म राइट म जति सुप्रिम भन्ने मेरो धारणा छैन प्रचार प्रसारलाई कसरी तपाईँहरूले तपाईँको पार्टीले भन्नुभयो ठुला आमसभाहरू नगर्ने कसरी चाहिँ गर्नु भएको छ त प्रचार प्रसार हामी घर दैलोमा पुग्ने केही अलि रामेछाप अलि दुर्गम नै अवस्था छ हामीले यो अलिक छोटो समयमा सबै ठाउँमा पुग्नु भनेर हामीले पनि गाडी त प्रयोग गरेको छ तर हामी त्यस्तो धेरै गाडी छैन हामी सीमित मात्रा गएर सबैको हाम्रो जस्तो छ नि अहिले पनि निर्वाचन आचार संहिताको कुरा गर्ने हो भने हाम्रो 21 भन्दा बढी कुनै पनि ठाउँमा छ भने हामी त्यसमा कारवाही भोग्न तयार छौँ आचार संहिता पालन गर्नु भएको हामी पूर्ण आचरण हामी के भने नेपालको संविधान मान्ने मान्छे उहाँहरू जस्तो संविधानलाई मिचेर हामीले अहिलेसम्म गरेको हाम्रो कहीँ छ भनेदेखि प्रुफ देखाउनुहोस् हामी जतिखेर पनि हामी त्यसको सजायको भागीदारी हुनेछौँ क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 सबैको जनताको घर दैलोमा पुगिसक्नु भयो यहाँहरूको अब हामी केही ठाउँमा पुग्न बाँकी छ त्यो पुग्ने काम अझै बाँकी नै छ किनभने सबैको पुग्ने अलिक सम्भावना छैन अब हाम्रो भूगोलको अवस्थाले धेरै गाह्रो छ यो जतिसुकै भने पनि रामेछापमा विकासको कुरालाई अलिकति यहाँले कुरा उठाओस् भन्ने कुरामा राखेको हुनाले मैले विकासको कुरामा रामेछापमा यो 30 चाहिँ पञ्चायतले खायो भन्दै थियो आज 33 चाहिँ बौद्धल आयो तर हामी अहिले कति किलोमिटर पिचमा छौँ त रामेछापको भन्दाखेरि हामी अहिले 51-52 किलोमिटरको मात्रै पिचमा छौँ 30 के चाहिँ प्रगति भएछ त यो रामेछापको गुरु योजना नै के अरे घर र टोल र व्यक्ति विशेषमा गएको मैले पाएको छु यो 33 व्यक्ति जो छ अलिक पाउँछ त्यसैकोमा मात्रै गएको देख्छु तर त्यो पनि राम्रो छैन त्यो पनि राम्रो छैन धुल्याम सडकहरूले चाहिँ धुलो खाएर बस्नु परेको छ अब त्यत्रो सडक बर्खामा हिलो हिउँदामा धुलो आजको दिनमा पनि यही छ यसलाई हामी के गर्छौँ भने हामी चाहिँ सामूहिक रूपमा मैले आफ्नो घोषणा पत्र र मेरो पार्टीले पनि के भने कमसेकम त्यो समाज विशेषता अनुसारको र ठाउँ विशेष अनुसारको चाहिँ यो विकासको कुराहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो पार्टीको धारणा छ तपाईँलाई ठ्याक्कै अब रामेछापको जिल्लाको विकासको लागि एउटा अन्य पार्टीहरूको कुराकानी गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली गठबन्धनका टिमले घोषणा पत्र संयुक्त रूपमा पार्टीले जारी गरेको छ यहाँहरूले चाहिँ घोषणा पत्र जारी गर्नुभयो आगामी दिनमा हामी यस्तो गर्छौँ भने चुनावी आधारहरू प्रतिबद्धताहरू सबैभन्दा पहिला हामीले घोषणा पत्र गरेछौँ हाम्रो 16 घोषणा पत्र समावेश गरेको छ हामीले अब हाम्रो अहिले घोषणा पत्रको सबैभन्दा बढी के भनेको छ भने घोषणा पत्रको चाहिँ एउटा 19 पेजमा हामीलाई केही साथीहरूले त्यो अलिकति हाम्रो मिस्टेक चाहिँ प्रिन्टमा मिस्टेक भएको हुनाले त्यहाँ चाहिँ एउटा के भएछ भने हिन्दू धर्म मात्रै मान्ने भनेर चाहिँ अलिकता लेखे त्यसलाई हामीले सच्याएको छ यहाँको पार्टीको त त्यही होइन हिन्दू हिन्दू राष्ट्र निर्माण गर्ने हो तर हिन्दू राष्ट्रमा पनि सबै धर्महरू अट्ने भनेर चाहिँ हाम्रो पार्टीले उद्घोष गरिसकेको छ किन त्यसमा हाम्रो सबैको कमिटमेन्ट छ हाम्रो केन्द्रीय कार्य सम्पादन समितिले पनि तयार पारेर बाहिर आइसक्यो अब कुरा यहीँनिर अलिकति यहाँको पार्टीले बढी लाग्ने आरोप पनि के हो भनेदेखि हिन्दू धर्म मात्रै मान्ने हो भनेदेखि अन्य धर्म मान्ने मान्छेले चाहिँ तपाईँहरूको पार्टीले भोट किन दिने अब यहाँ एकदम यो अलिकता हामीले प्रत्येक समाजमा हामीले बुझाउन नसकेको कुरामा यही धर्मको विषयमा मैले तपाईँले जोडे यो अहिले धर्म हिन्दू धर्म भन्दैमा हामीले योभन्दा अगाडि अब भनौँ पञ्चायतको पञ्चायतमा त हिन्दू राज्य एकदलीय व्यवस्थामा त्यहाँ कुन धर्मलाई यो देशबाट कारवाही गरेर निकाल्यो तपाईँहरूले एउटा कुनै पनि देश निकाल गरेको त प्रुफ त चाहियो नि त्यो हामीले त्यो अहिलेसम्म हामी त्यतिखेरका शासकहरूले पनि गरेको छैन अहिले पनि हामी हिन्दू राज्य भनेको त एउटा पहिचानको लागि मात्रै हो हामीले किन देशको एउटा पहिचान त चाहियो भन्ने हिसाबले मात्रै र अर्को कुरा धर्म मान्ने कुरामा यहाँ व्यापक बुद्धिस्टहरूले उठेको छ यो कुरामा हामी पनि उ छ महसुस छ तर आज धर्महरू
सबै आफ्नो आफूलाई स्वीकार गर्ने धर्मनिरपेक्षलाई छ नि हाम्रो कमल थापाले स्वीकार गरेको हो हजुर हजुर धर्मनिरपेक्षको कुरामा कमल थापाले स्वीकार गरेर यो त्यतिखेर उसले पार्टी अगाडि बढायो त त्यसैले फेरि अब यो सबै पार्टी एकता भएर जानुपर्छ भन्ने कुरामा हामीसँग एक भएर आयो तर धर्मनिरपेक्षको कुरामा हामीले व्यापक त लगेको छैन अहिले पनि धर्मनिरपेक्षमा हामीले छ नि जस्तो धर्म सारा सबै धर्म मान्न पाउनु पर्छ तर हिन्दू राज्य चाहिँ कायम हुनुपर्छ भन्ने तपाईँहरूको उसमा बुझाइ छ तर हिन्दू चाहिँ एउटा पहिचानको रूपमा हुनुपर्छ पार्टीको चाहिँ भनेपछि हिन्दू चाहिँ नेपाल राष्ट्रको एउटा पहिचान बनाउने त्यहाँभित्र सबै धर्म सबै धर्म राख्ने भनेर हामीले घोषणा पत्रमा पनि उल्लेखित छ अहिले तपाईँलाई यो धर्मको विषयमा अब तपाईँले हिन्दू र बुद्धिस्टको कुरा मैले अलिकति जोड्न खोजेको कुरा चाहिँ के भने आजसम्म छ नि नेपालमा कुनै पनि मठ मन्दिरमा भनौँ न हिन्दू र बुद्धिस्ट कहाँ छुटेको छ भनौँ न हलेसी मन्दिर जाँदाखेरि बुद्धिस्ट पनि जान्छ हिन्दू पनि जान्छ मुक्तिनाथ सबैभन्दा सबैले मुक्ति पाउने ठाउँ भनेर चाहिँ हिन्दू र बुद्धिस्टहरूले भन्छन् अब त्यो पनि त्यहाँ कहाँ फरक छ अहिले पछिल्लो समय जुन खालको 2072 सालको संविधान जारी भइसके पश्चात दसैँ तिहार लगायतका मुख्य चाडपर्वहरू पनि हिजो नेपालीहरूको हिन्दू धर्मावलम्बीले बढी मान्थे भने अहिले सबै धर्मावलम्बीले चाहिँ त्यसको ग्रहण गरेको पाउन सकिन्छ होइन सबैले चाहिँ एक आपसमा त्यसको भाइचारा भएको देखिन्छ यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशमा राष्ट्रिय हिन्दू धर्मलाई नै अगाडि सारेको हुँदाखेरि यो बहसको विषय पनि भनेको छ कतिपय ठाउँमा अन्य दलहरूले अन्य धर्मावलम्बीहरूले चाहिँ हामी किन भोट दिने भनेर त्यस्तो खालको आवाज उठेको कुराले पनि मैले यहाँलाई गुनासोको रूपमा राखेँ अब अलिकति रामेछापको विकासको कुरातर्फ केन्द्रित हौँ यहाँको पार्टीले रामेछापमा के विकासको सम्भावना के देखेको छ र के बनाउन चाहन्छ रामेछापको हामी रामेछापको विकासको कुरामा अहिले सबैभन्दा पहिला नेपालीहरूलाई चाहिने रहेछ यातायातको सुविधा यातायातको सुविधा हजुर यातायात मात्रै सुविधा गर्नको लागि सडकको विस्तारको कुराहरू अब सडक यो व्यापक सडक हुनु हुँदैन हामी यो जितेर गयौँ भने हामी रामेछाप जिल्लाको जनताले चाहिँ कतिवटा सडक बनाउने भन्ने कुरा पहिलो हाम्रो आवाज हुन्छ हामीले त्यो साझा अवधारणाको साथ अगाडि बढ्छु र सबैले हामीलाई यो बाटो यो चाहिँ हुनुपर्छ भन्यो भनेदेखि त्यसको लागि हाम्रो पूर्ण पहलता हुन्छ किनभने अहिले सडक सञ्जालले त फेरि अन्य स्थानीय तहहरूले पनि भनौँ यहाँका गाउँपालिका नगरपालिकाले पनि सबै ठाउँमा पुर्याइसकेको अवस्था त्यो चाहिँ कतिको राम्रो अब यसलाई छ नि म रामेछापको मात्रै होइन देशभरि नै यस्तो बाटोहरू खनेको छ यसलाई सडक भनिँदैन जब पिच नहुन्जेलसम्म सडक मानिँदैन किनभने सडकको नम्स आज पनि हेरौँ पिच भइसकेपछि मात्रै हामी सडक र यातायातको हुन्छ तर रामेछापमा अर्को समस्या एउटा के छ भन्दाखेरि एउटा खाद्य वस्तु सामान ल्याउनलाई आज सिन्धुलीले छ नि सिन्डिकेट सिस्टम त्यो सिन्डिकेटलाई हामी पहिला तोड्नु पर्छ त्यो सिन्डिकेटलाई तोड्नलाई छ नि त्यो के कारण हो त्यसको मुख्य हामी जडमा जान्छौँ अब किनभने अहिलेसम्म हाम्रो कुनै पनि सरकारमा हाम्रो पहुँच नभएको हुनाले हामीले कुरा राख्दाखेरि म राष्ट्रिय उपभोक्ता मञ्चमा यहाँ हुँदा पनि यो जिल्लामा रहँदाखेरि नै मैले यो कुरा उठाएको अब यहाँ त अर्थमन्त्री नै भए अब यो विभिन्न भए तर हामी व्यक्ति विशेषमा मैले र पार्टी विशेषमा हाम्रो गाली गर्ने सिस्टम नभएको हुनाले मैले त्यसलाई धेरै उता गएन तर योहरू सबै हट्नुपर्छ किनभने सुविधा चाहिँ या त सडक चाहिँ बन्ने हामी सबै सुविधा नपाउने त यसको लागि हामी एउटा सडक विस्तार गर्ने भयो एउटा सडक अनि स्वास्थ्यमा पनि छ नि कति बस्तीमा चाहिँ कस्तो शिक्षा र कस्तो स्वास्थ्य चाहिन्छ भनेर हामी यसको लागि अब जस्तो म पढेको विद्यालयमा हिजो 1500 विद्यार्थी थियो म आज 150 विद्यार्थीलाई पनि त्यही शिक्षक तर त्यो 1500 पढाउने बेलामा चाहिँ त्योभन्दा आधी शिक्षक तपाईँलाई अब माहौल त्यही छ अहिले पनि अहिले छ हिजोको भन्दा पनि शिक्षक चाहिँ बढी छ अहिले विद्यार्थी संख्या चाहिँ एकदम कमी छ यसलाई पनि हामी एउटा मर्चको सिस्टममा जानुपर्छ भन्ने प्रक्रिया बढेको छैन र अहिले पनि अहिले प्रक्रिया बढेर के भने पहुँच भएको ठाउँमा चाहिँ 3 विद्यार्थी भएको ठाउँमा 5 शिक्षक भनेर तपाईँले सुनेको छ अहिले मिडियाले पनि दिइराखेको छ त्यो कुरा चाहिँ हामी सबैभन्दा पहिला निरुत्साहित गर्नुपर्छ भन्ने पार्टीको हजुर तपाईँले भने जस्तो शिक्षामा पनि अहिले समस्या तमाम क्षेत्रमा छ नि या शिक्षामा छ खाने पानीमा कतिपय ठाउँमा हाम्रो रामेछाप जिल्लाका चाहिँ धेरै जसो भूभागहरू सुखाग्रस्त छन् अहिले पनि खाने पानीका ठुला ठुला योजना भनेको अब यसलाई नै मैले अलिकति केही जोड दिएँ भने अब एकीकृत समाज बसाउने भनेर चाहिँ पैसा ल्याएको छ यो पैसा कहाँ गएको छ हामीले हाम्रो पार्टीले जित्यो भने र हाम्रो पार्टीको कुनै पनि बेला सरकारमा गयो भने हाम्रो माग के छ भने 46 भन्दा पछाडि जति पनि जनप्रतिनिधिहरू छ त्यसको चाहिँ सम्पत्ति विवरणको चाहिँ ऊ हुनुपर्छ छानबिन हुनुपर्छ भन्ने हाम्रो पार्टीको एकदम नै मुख्य एजेन्डा हो
त्यसैले सम्पत्ति छानबिन हुँदाखेरि यहाँ सबै कुरा देखिन्छ। अहिले त हामी भन्न सकिन्न, किनभने अहिले हामी उसै यकिन मान्छेलाई जसलाई पाए त्यसलाई आरोप लगाएर पनि हुँदैन। त्यसैले त्यो सम्पत्ति छानबिन समितिमा सम्भव हुन्छ त्यो किन हुँदैन, किन भएन, नेपालमा भएको छ कि छैन? पञ्चायत कालमा कारवाही गरेको जीवी लामा र भरत गुरुङलाई बौद्ध लाएपछि सम्पत्ति फिर्ता गर्ने, यस्तो नालायक सरकारहरूले आज देश विकास गर्छु भन्दाखेरि सबै जनताले पत्याइराखेको छ। यहाँ त के भने हुल र जुलजुलुसमा मात्रै जनताले विश्वास गरेको छ, तर अब जनता जागिसकेको छ, जनताहरूले सबै मिडियादेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढेको सचेत भइसकेको छ। त्यसैले जनताहरूले अहिले हामीलाई पूर्ण विश्वास छ, हाम्रो पार्टीलाई पूर्ण माया गरेर भोट दिनेछ हलौँ भन्ने हामी। तपाईँले यही प्रसङ्गमा आउँदैछ, जनताको घर दैलोमा पुग्नु भइरहेछ यहाँहरू, मलाई पनि भोट दिनु सबै पुगिरहेछ नि होइन? अहिले पछिल्लो समयमा भन्ने हो भनेदेखि स्वतन्त्र उम्मेदवार हुँ म, कुनै पार्टी निकट पनि छैन भनेर पनि रामेछाप जिल्लामा पनि दुई चारजना हिँडेको देखिन्छ। कस्तो मतदाताहरूमा के बुझ्नु भएको छ? अब त्यो हिजोकै खालको सोच छ, मतदाताहरू फेरिन चाहन्छन् कि परिवर्तन चाहन्छन्, के चाहँदा? अलिकता यहाँ के भयो भन्दा शिक्षा भएको मान्छेहरू गाउँमा भेटिएन, किनभने हामीले अहिले युवाहरू यो म के देख्छु भने सदरमुकामको आसपासमा मात्रै युवाहरू केही भेटियो, नभए प्रत्येक गाउँमा जाँदा बुढाबुढी मात्रै देखिन्छ र वृद्ध अवस्थाको मान्छेहरू। यो किन भयो भन्दाखेरि शिक्षाको कारण हो, र शिक्षा लिन लगो त्यसपछि रोजगारको समस्या, उद्योग भइदिएको भए हामी आज कृषिको नै राम्रो फर्म व्यवस्थापन गरेको भए, जस्तो अहिले म एउटा यो जुन कोल्ड स्टोरको कुरा गरिरहेछ, कोल्ड स्टोरहरूको व्यापक केन्द्रबाट प्रदेशबाट गाउँपालिकाबाट खर्च गरेको छ, मैले कोल्ड स्टोर कहीँ पनि राम्रो कोल्ड स्टोर सञ्चालन होइन बनेको पनि तर कति खर्च भयो भन्ने कुरा चाहिँ तपाईँहरू मिडियाले पनि यो खोजी गर्नुपर्छ भन्ने मेरो माग छ। किनभने दोरम्बामा कति खर्च भयो भन्दाखेरि 1 करोड रुपियाँ चाहिँ कोल्ड स्टोरको लागि खर्च भयो दोरम्बा गाउँपालिकामा विगतको, तर कोल्ड स्टोर कहाँ छ? त्यहाँ दोरम्बाको आलु खानु पर्यो भनेदेखि अहिले आलु पाइन्छ? यो हाम्रो अलिकति यसमा अलि फोकस अवस्था छ, त्यसैले हामीले किनभनेदेखि 46 सालदेखिको नै हामीलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ विगतदेखि खोजाल्नु। अब त्यो चाहिँ हाम्रो सरकारमा जाने बित्तिकै दिकै र अब किन पहुँच नभइकन हामीले केही गर्न नसकिने रहेछ, यो कुरा चाहिँ हामी अहिले कुरा तत्कालीन रूपमा केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेल हुँदा पनि उहाँले आवाज बोल्नु भयो, तर उहाँको आवाज सुन्ने कार्यान्वयन भएन नि त्यति। किन कार्यान्वयन भएन भन्दाखेरि हाम्रो एकल माननीय अब यो बहुमतले पास गर्ने भन्ने यो देशको सिस्टम, अब आवाजलाई र त्यसलाई व्यवहारमा ल्याउनु पर्छ भन्नेतिर भएन कि त्यो आवाजलाई नै हाउसमा किन एउटा कुनामा राखेर छोडिदिनु भयो। त्यसैले हामीले अहिले यो पटक भनेको सबैभन्दा बढी सिट जितेर गएर हाम्रो आवाज नै त्यो उठ्ने भन्ने कुरा हामी विश्वास छौँ। मसँग यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट लालबहादुर घिसिङ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। उहाँ विशेष गरी रामेछापको दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 2 दोरम्बामा जन्मिएर राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र विभिन्न समयमा सामाजिक परिवेश त्यहाँको रामेछाप जिल्लाको स्थानीय भूगोलसँग नजिकबाट केन्द्रित रहनु भएका उहाँसँग हामी चुनावी केन्द्रमा रहेर चुनावी आधार उहाँले आफ्नो उम्मेदवारी किन के को लागि रामेछापमा के गर्न चाहनुहुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि कार्यक्रममा स्वागत छ, धन्यवाद। विशेष गरी निर्वाचनमै अहिलेको हामी माहौलमा यो होमिरहेका छौँ, विभिन्न पार्टीहरूले ठुला ठुला आमसभा गरिरहेका छन्, यहाँहरू पनि चुनावी प्रचारमा रहनु भएको छ। अब रामेछाप जिल्ला विशेष गरी हरेक क्षेत्रबाट पीडित, तपाईँले अघि पनि कुरा उठाउनु भयो सिन्धुलीले ठुला गाडी आउन दिँदैन रामेछापमा, विशेष गरी यो सदरमुकाम मन्थली नै पनि एउटा ठुलो घ्याप्चेको पहिरोबाट चाहिँ एकदमै यो चाहिँ एसियाकै सबभन्दा ठुलो पहिरो भनेर पनि भनिन्छ यसलाई। यस्ता खालका ठुला समस्याहरू छन्। दोलखा जिल्ला लगायतबाट आउने यो तामाकुसी नदीमा मुहान चाइनाको क्षेत्रमा रहेका विगतको केही इतिहासलाई हेर्ने भनेदेखि त्यहाँको दोलखामा रहेको ठुलो ताल फुट्छ र रामेछापका यहाँ बस्तीहरू चाहिँ बगाउँछ भन्ने खालका यस्ता खालका कुराहरू पनि बारम्बार उठ्ने गरेका छन्। यी ठुला खालका समस्यालाई समाधान गर्नको लागि तपाईँहरूको पार्टीसँग चाहिँ के छन् योजनाहरू? अब यो जानकार हुनुहुन्छ यहाँहरू, यसमा हामी एकदम नै गहिरिएर लागेको छौँ। अब यो तटबन्धनको कुरा आउँछ, एकदमै राज्यले तटबन्धन कहाँ गरेको छ? कतिसम्म छैन, तर तटबन्धनमा चाहिँ अरबौँ रुपियाँ तपाईँलाई यो जुन बजेट भाषणमा आउँछ हो एकदमै, त्यो बजेट भाषण कहाँ गएको छ? किनभने त्यो त एकदम मुख्य कुरा हो। जस्तो तपाईँले भन्नु हो कि घ्याप्चेको पहिरोको कुरा, रामेछापसँगै घ्याप्चेको यो हाम्रो काभ्रे जिल्लामा छ दुधेको पहिरो भन्ने पनि पहिरो भन्ने हजुर, तर यो पहिरोको चाहिँ वास्तविक समस्या के हो त भनेर चाहिँ यसको विज्ञहरूलाई आजसम्म झिकाउने काम भएको छैन। गफ चाहिँ छ नि घ्याप्चेको पहिरो कहिले ताल फुट्छ भन्ने, आजसम्म आतंकित बनाउने आतंकित मात्रै होइन, ठाउँ ठाउँमा त भागदौड
समय पनि बनाइदिए भएको छ म यहाँ रामेछापमै जिल्ला विकासमा प्रतिनिधि हुँदा तपाईँलाई अर्को कुरा यो धेरै कुराहरू मैले पार्टीको प्रतिनिधि हुँदाखेरि के छ भने यो चाहिँ हुने नै हो भनेर सुनाइदिन्छ जनतालाई यो हिजो साइरनहरू राखेको थियो यो के भने अहिले छोरलबा फुट्छ भन्ने अनि त्यो कहाँ पुग्यो को मिलेर खाए त यो खाने मान्छे सबैभन्दा पहिला यो दोषी मान्छे माथि कारवाही हुनुपर्छ किनभने त्यत्रो साइरन किन जनताको सुविधा मान्छेलाई जनतालाई त्यो चिज त्यो काहीँ देखिन्न काहीँ देखिँदैन अब मैले जम्मा एक ठाउँ मात्रै देखेको छु एयरपोर्टको छेउमा एकदमै हजुर यो म अपर तामाङको सिस्टममा म यो बाटोमा हेर्दाखेरि को अवस्था यस्तो छ अवस्था यस्तो छ ती चिजहरू बजेट छुट्याएको बजेट कहाँ गए साइरनै राखेको थियो साइरनै राखेको थियो राखेकै महिना पन्ध्र दिनपछि कहाँ गायब भयो यो भनिहाले मैले यो कारवाही अगाडि बढाउनु पर्छ यसको निकायको हेर्ने कसले राज्यमा छ नि हामीले त्यो राखे बापत राज्यले हामीलाई ऋण बोकाएको छ एडिबीको सहयोग भनेको के हो ऋण हो अब यहाँ त सहयोग भन्ने बित्तिकै मान्छेले के बुझ्छन् जताबाट लिने थापिहाल्ने हामी अहिले पनि चुनावी प्रचारमा के भनेको छ पैसा हामी दिन सक्दैनौँ पैसामा हामी किन्न पनि सक्दैनौँ त्यसैले तपाईँहरूले सक्नुहुन्छ हामी भन्दा पनि राम्रो इमान्दार उम्मेद्वार छ भने उहाँलाई भोट हाल्नुहोस् त्यसो पनि भन्नुभएको छ हामी त्यो पनि हामीले के नै खुल्ला राखेको छ किन जनतालाई गुमारामा राख्नु हुँदैन यी जनतालाई अहिले गुमारामा राख्ने कामहरू भइराखेको छ किनभने हामीलाई पनि नराम्रो हुन सक्छ नि त देखिन सकिन्छ तर भन्नु चाहिँ पर्यो है हामीलाई के नै लुकाएर पछाडि नराम्रो छ चाहिँ भन्नु पर्यो किनभने हामीले पनि अलि सुध्रिन मौका पाइन्छ कि भन्ने हाम्रो ऊ छ कुरा विशेष गरी रामेछाप जिल्लाबाट अहिलेसम्म गृह राज्य मन्त्रीदेखि लिएर राज्यको निकै ठुलो अहदामा पनि पुगिसकेको अवस्था अर्थमन्त्री पनि रामेछाप जिल्लाले पायो मन्त्री पनि रामेछाप जिल्लाले पायो तर रामेछाप जिल्लाले चाहिँ के पायो के देख्नु भएको छ यहाँ रामेछाप जिल्लाले चाहिँ ऋण पायो सिधा यसको सिधा भाषामा ऋण किनभने त्यो बजेट आएको भनेको वैदेशिक सहयोग हो भनेर चाहिँ यहाँ भन्छन् तर हामी ऋण नलिकन राज्य चलेको छैन छैन हजुर विश्व ब्याङ्कबाट ऋण नलिकन राज्य चलेको कहीँ छ भने भन्नु तर त्यो त हामी ऋण बोकिरहेछौँ नि ऋण चाहिँ पायो जनताले अरू किन यो धेरै कुरा मैले उसलाई भनिराख्नु पर्ने एउटै शब्दमा मैले राखिदिएँ भनेपछि अहिलेसम्म रामेछापले त्योभन्दा अरू चिज पाए त्योभन्दा अरू के पाए त उहाँहरूले बोल्नुहुन्छ रामेछाप जिल्लामा कालो पत्रे अब देखे जति आँखाले देख्ने जति कालो पत्रे छ भोलिका दिनमा विकासको रामेछाप जिल्लामा चाहिँ एउटा खालको विकासको लहर छाएको छ अरे उहाँहरूले धेरै बोल्नुहुन्छ के यो कुरा यहाँले सुन्नु भएको छ मैले धेरै सुनेको छु तर बोलेर पुरा हुने देखिन्न एक किलोमिटर कालो पत्रे गर्नलाई कति पैसा लाग्छ उहाँहरूसँग डाटा छ अब यहाँ अब सबै कुरा भन्दाखेरि अलिकति मान्छे डाटा छ कि छैन उहाँहरूसँग नेपालको एक किलोमिटर पिच गर्नलाई 3 करोड रुपियाँको नम्स छ एक किलोमिटर गर्ने तर उहाँहरूलाई अहिले फेरि त्यो कुरा भन्यो भनेदेखि त्यो अलिअलि पेसामा पनि लागेको मान्छे हुन् उहाँहरू राजनीतिक रूपमा पेसा नभएको मान्छेले छ नि राजनीति गर्नु भनेको चाहिँ करप्सन गर्नु भन्ने हामीले भ्रष्टाचार गर्नु भन्ने हामीले बुझाइ छ पेसा उहाँहरूको के छ पेसा एकपट्टि हुनु पर्यो अनि मात्र राजनीति गर्नु पर्यो अनि मात्र राजनीति गर्नुपर्छ अनि समाज सेवा गर्ने भन्ने अनि आय स्रोत के अब धेरै कुरा यसलाई मैले गहिरिएर कुरा गर्नु त्यति उचित नहोला तर मैले तपाईँलाई एउटा मात्र जानकारी दिएँ काला पत्रे गर्नलाई 3 करोड रुपियाँको चाहिँ नम्स छ नेपालमा अहिलेको अवस्थामा होइन अब जाइकाको हामी नजिकै देखिरहेको छ सडक यो 25 करोडको एक किलोमिटर तर नेपालको चाहिँ 3 करोडमा अब तपाईँलाई आधारभित्र रहेर गरेका कुराहरूलाई अहिले अनि त्यसरी त तपाईँले छ नि देखेको जति सबै पिच कसरी गर्न सकिन्छ ल भन्नु रामेछापको रामेछापको भन्नु तर के भने हामीले भनेको छौँ कमसे कम मुख्य सडक अब जस्तो रामेछापकै कुरा गर्ने हो भने गुम्देल जाने सडक कुन चाहिँ हो हजुर यो 10 वटा सडकबाट त जान सकिँदैन होला अहिले खनेको जस्तो चाहिँ यो यसलाई भनिन्छ गोरेटो बाटो तपाईँ सडककै नम्समा भने कालोपत्रे त मैले अघि नै पनि भनिसकेँ कालोपत्रे भइसकेपछि मात्रै यसलाई सडक मानिन्छ तर त्यहाँ जाने एउटा मात्रै सडक हुनु पर्यो कुन बाटोबाट जान सकिन्छ र सबै जनतालाई लाभदायक हुन्छ कुन हुन्छ त्यो बाटोलाई पहिलो प्रायोरिटी अब यहाँको व्यक्तिगत रूपमा अलिकति गयो तपाईँलाई भोट किन दिने अब मलाई भोट दिनुको मुख्य कारणहरू अब मैले भनेको एकीकृत विकास गर्ने भनेर मैले घोषणा पत्र मेरो आफ्नो व्यक्तिगत घोषणा पत्र पनि राखिदिएको छु अनि कृषिमा वैज्ञानिक तवरले जानुपर्छ कृषिमा वैज्ञानिक तर्फ अब यहाँ धेरै अब कृषिको कुरालाई मैले अलिकति केही जोडेँ यत्रो सरकारमा बसेको पहुँच भएको मान्छे रामेछापमा मल किन पाएन उहाँहरूले त्यो जवाब दिनुपर्छ तर हामी सरकारमा गयो भने हामी त्यो मलको लागि हामीले कति पहल गरेर के गर्नुपर्छ सबै अहिलेको सबै राजनीति दलको चुनावी घोषणा पत्रलाई हेर्ने भनेदेखि कृषिमा आधुनिकीकरण गर्ने भने यसलाई कसरी बुझ्ने जनताले आधुनिकीकरण भने कि ट्र्याक्टर ल्याएर जोत्ने बित्तिकै आधुनिकीकरण हुन्छ कस्तो हो अलिकति प्रश्न आउनुहोस् अब आधुनिक कुरामा चाहिँ केही कुरा मैले राखेँ हजुर जस्तो
विज्ञहरूको हामीसँग नेपालमा विज्ञ एकदमै कम छ. कृषिमा काम गर्ने भनेर चाहिँ छ नि, हामी कृषिलाई जस्तो छ नि, हामी इन्सुरेन्स छैन. हजुर, सबैभन्दा पहिला कृषिको इन्सुरेन्सको लागि कृषकको बिमा हुनु पर्यो. कृषक बिमा हुनु पर्यो. हजुर, आज त्यो बिमा नभएको कारणले कोही मान्छे कृषक रोएर पनि हिँडिरहेको छ, कृषि गर्नलाई मान्छे उत्साहित पनि छैन, निराश. त्यसैले हामीले त्यसलाई वैज्ञानिक तवरले भनेको चाहिँ यो कुन समयमा के छ. अब हामीसँग छ नि एउटै कुरा छ नि, 50 वर्ष अगाडिको एउटा मकै यो बेलामा यो असारमा लगाएर भदौमा उ गर्ने भन्ने, यो तल तल्लो बेलमा हामी माथिल्लो बेलका यो अहिले जुन छ नि गुम्देल दोरम्मा गौसरा अझै छ नि, यो बिकट ठाउँहरू त छ नि, हो त्यो ठाउँको लागि त कुन समयमा कुन खेती लगाउँदाखेरि चाहिँ राम्रो आमदामी हुन्छ, त्यो उपजाउ हुन्छ, त्यसैलाई हामीले परिमार्जित भूगोल अनुसारको उत्पादन गराउन सकिन्छ भन्ने कुरा, त्यसलाई हामीले त्यो हामी म विज्ञ छुइनँ फेरि कृषकमा, म त्यो विज्ञ वैज्ञानिक तवर भनेको विज्ञहरू ल्याएर चाहिँ यसलाई काम गराउनु पर्छ भन्ने हाम्रो धारणा कृषिमा. अब स्वास्थ्यमा के छ त, स्वास्थ्य शिक्षा यहाँ त खाने पानी लगायतका पूर्वाधारकै विकास हाम्रो रामेछापमा भयो. अब मैले अघि धेरै कुराहरू अब आइसकेकै छ, अब फेरि मैले केही दोहोऱ्याएँ. एकीकृत बस्ती बसाउने भनेर ल्याइसकेपछि एकीकृत बस्तीमा ठाउँमा ल्याइदिएको भए खानेपानीको व्यवस्था हुन्थ्यो, किनभने हाम्रो त एउटा घरबाट अर्को घर जानलाई हामीलाई अहिले पनि किनभने कम्तीमै हिँड्दाखेरि 15 मिनट त यो तल्लो बेलमा मात्रै है लाग्छ. म रामेछापको यस्तो छ, गुम्देल र गौसरा भनेको यहाँ कसैले नाम लिनै चाहन्न, यो आजको जनप्रतिनिधिहरूले कसैले पनि यहाँ हामी चुनाव लड्ने यहाँ उहाँ भनेर जुन गरेको अरू कुरा त किन धेरै कुरा गर्नु, कति जनसङ्ख्या रामेछापमा छ भन्ने नै अध्ययन छैन. मैले अब धेरै कुरा किन गर्नु, अब जनसङ्ख्या किन घट्यो रामेछाप, जनसङ्ख्या किन घट्यो, ऋणात्मक अवस्थामा घट्ने क्रम बढी छ, बढ्ने क्रम हुनुपर्ने हो नि, होइन र मानव त विकास भनेको चाहिँ बढ्ने क्रमलाई विकास भनिन्छ, तर मानव घट्दो क्रम छ. किन जनसङ्ख्या घट्यो त्यसको बारेमा त कसैले यहाँ अध्ययन गरेकै छैन, किनभने हामीले केही थाहा पाएछ, तर त्यो सबै कुरा भन्यो भनेदेखि हामी जति सानो, अहिले त उनीहरूले के भन्छन् सबभन्दा सानो पार्टी, त्यसको सानो दल भन्ने. यो म के भन्छु भने निर्वाचनलाई पनि अहिले निर्वाचनको जुन चिन्हहरू देखिन्छन् यो सधैँ अगाडि राख्ने सिस्टम के हो, ठुलो पार्टी भनेर. यो निर्वाचन आचरणमा पनि मेरो अलिकता केही प्रश्नहरू छ, किनभने यो रोटेसनमा चिन्ह हुनुपर्ने र हिजो त सबैको समाप्त भएर एउटा खालको सम्मान हुनुपर्ने, अनि त्यो निर्वाचनको चिन्ह लिने बेलामा पनि कसको अगाडि राख्ने के भन्ने, त त्यो एउटा सिस्टम नयाँ वैज्ञानिक अवधारणा सायद हुनुपर्ने. यो भएन त्यसैले किनभने राज्यको पनि अलिकता केही ऊ छ यसमा, कालो छ भन्ने कुरा हाम्रो बुझाइ छ. अब तपाईँले भन्नुभयो निर्वाचनमा पनि विशेष गरी राज्यले चुनावी घोषणा पत्रमा पनि मतपत्रमा पनि विशेष गरी सूर्यका रुखका यिनै ठुला दलहरू मिलोमत्तोमा अलिक तलमाथि भयो भने कलर मात्रै परिवर्तन भयो भने पनि आगो लाउने जस्तो आन्दोलन यहाँ सुरु हुन सक्छ, होइन? त्यस्ता खालको अभिव्यक्तिहरू नआएका पनि होइन, हिजोको दिनमा आइरहेको छ. तपाईँहरूको पार्टी विशेष गरेर अलिक राष्ट्रिय प्रजातन्त्र पार्टी समय अनुसार परिवर्तन हुँदैछ, अब यो हामी तेस्रो शक्तिको रूपमा उदाउँछौँ. विशेष गरी यहाँहरूको चाहिँ अहिले जुन रूपमा लागिरहनु भएको छ देशैभरि, रामेछाप जिल्लाको चाहिँ माहौल के देख्नुभयो यहाँ? अब तपाईँलाई यसैको कुरामा मैले केही राखेँ, युवालाई दिने भन्ने के 60 वर्षकोलाई युवा हुने, 70 वर्षको युवा हुने, 80 वर्षको युवा हुने. हाम्रो पार्टीले यो महाधिवेशनमा हामीले एकदम नै क्लियर गरिदिएको छ, युवा भनेपछि हाम्रो पार्टीले कुनै नारा जुलुस काहीँ केही गरेको, हामीले युवालाई हाम्रो अध्यक्ष बनाएको छ. यो कार्यकाल पनि 10 वर्षभन्दा बढी हुनु हुँदैन भनेर हामीले त्यो पनि त्यो के भने उसमै हाम्रो प्रतिबद्धता सहितको हामीले नै लेखिसकेको छ, विधानको व्यवस्था भएको छ. 10 वर्षभन्दा बढी फेरि हाम्रो अध्यक्ष अहिले भएका वर्तमान अध्यक्षले पनि चाहे त्यस्तो गर्न खोज्यो भने हामी त्यसलाई पनि आमूल परिवर्तन गर्न हामी सक्छौँ, किन त्यो जान्छौँ पनि. तर उहाँको विकल्प यही दोस्रो कार्यकालमै अरू आयो भनेदेखि उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ, किन कमसेकम विकल्प सहित र युवालाई दिनुपर्छ भन्ने हाम्रो पार्टीले मात्रै गरेको छ आजसम्म. किन हामी दावा साथ भन्छौँ, हाम्रो पार्टी 2049 सालमा स्थापना भएको हो, अरूको जस्तो धेरै पहिलादेखि 6 साल 7 साल होइन. तर हाम्रो के भने पञ्चायतमा लागेको मान्छेहरू आयो भन्ने आरोपमा हामी पुरानो पार्टी भएको हो, नभए हामी नयाँ पार्टी हो. अब एकदम स्पष्ट, अब यहाँहरूको पार्टीले पनि विशेष गरी अहिले पछिल्लो समय जुन
निर्वाचन मिति घोषणा भइसकेपछि र नेताहरू चुनावी मैदानमा उत्रिसकेको यो अवस्थामा चाहिँ बाँडेर खानको लागि कुम जोड्नको लागि राप्रपामा पनि कमी रहन्छ भन्ने खालको एउटा माहौल केन्द्रमा भनौँ या त देशैभरि त्यस्तो खालको यही कुरालाई हामीले के भन्छ कुम जोड्ने कुरालाई यो भन्छ नेपाली भाषामा सिधा सिधा मितलाउने सिस्टम तर मितलाउने चाहिँ 2046 सालभन्दा अगाडि मितलाउँथे किन कोही कुस्ती खेलेर मितलाउँथे कोही हितैसी मितलाउँथे तर आज मितलाउने सिस्टम छैन तर यो नयाँ मित हो तर त्यो कुरामा हाम्रो पार्टीले स्पष्ट राखेको छ हाम्रो यो एजेन्डा हुन्छ भने मात्रै हामी सरकारमा जान्छौँ नभए जान्नौ भनेर अहिलेको हाम्रो घोषणा पत्रमा उल्लेखित प्रष्ट छ त्यसैले के भने धेरै हामीले त्यो हामी सरकारमा मिलेर जाने खाने भन्ने कुरामा त्यसैको लागि गठबन्धन तपाईँहरूले पनि तपाईँहरूको पार्टीले पनि अब घोषित रूपमै नै राजनीतिले आफ्नो क्षेत्रमा गठबन्धन नै गर्नु भएको छ त्यो चाहिँ गठबन्धन होइन त्यसलाई गठबन्धनको हामीले दिएको छैन हाम्रो पार्टीले गठबन्धनको मान्यता दिएको छैन नभए गठबन्धनको मान्यता दिएको भए देशैभरि हुन्थ्यो उहाँहरूले तिनवटा जिल्लामा अहिले गठबन्धन तपाईँहरूको बुझाइमा तर तिनवटा जिल्लामा पनि गठबन्धन होइन त्यो ठाउँ भौगोलिक अवस्था र त्यहाँ स्थानीय जनताको के छ त्यो अनुसार मात्रै जाने जस्तो हामी यहाँ पनि गर्न सक्छौँ जनताले रुचायो भनेदेखि त कसैसँग कमीले पनि आफै जितिन्छ होइन जस्तो छ नि त्यहाँको स्थानीय लेभलको के छ स्थानीय जस्तो हामी यहाँ जिल्लामा पनि गर्न सक्छौँ किनभने गर्न सक्दैन भनेर हामीले भनेको छैन तर किन यहाँको पनि अब जस्तो ल हामीसँग चाहिँ यसरी गरौँ यो अलिकति यो दबदबा यो फल्ला यस्तो यस्तो भयो भन्ने कुरामा हामीलाई एकदम चित्त बुझ्दो छ भनेदेखि हामी त्यसलाई पनि गठबन्धन हामीले गर्ने गठबन्धन भन्नाले अहिलेको चाहिँ गठबन्धन मिलाएर जान सक्ने गठबन्धन होइन यो गठबन्धन भनेको यो चाहिँ पाँचदले गठबन्धनको छुट्टै छ तर यहाँ यो चाहिँ हामी मिलेरसम्म चाहिँ जान सक्छौँ है फेरि यो कुरामा फेरि मिलेर जान सक्छौँ तर हाम्रो एजेन्टको मान्ने मूल्यताको आधारमा हामी मिल्न सक्छौँ फेरि अर्को ऊ एजेन्टभन्दा बाहिर चाहिँ हामी के कुरामा मिल्नु भएको छ नेकपा एमालेसँग यहाँहरूले विशेष गरी ती क्षेत्रहरूमा मकवानपुर त्यहाँको चाहिँ केही हामीले अहिले अब जस्तो यो चुनावमा ठ्याक्कै आएर यस्तो भयो होइन अलि अगाडि भएको भए हामीले पनि त्यसको केही जानकारी पाउँथे अब हामीले व्यक्ति विशेषमा मिल्यो भन्ने हाम्रो बुझाइ छ व्यक्ति विशेषमा मिलेको किनभने त्यो जस्तो छ नि अब व्यक्ति विशेषमा घनश्याम भूषाल म उदाहरण दिन्छु रूपन्देहीमा दीपक बोराको क्षेत्रमा लड्नु पर्ने तर अर्को क्षेत्रमा गएर लड्यौँ किनभने हिजो पार्टी नै एमालेको छुटेर गएको मान्छेले पनि त त्यहाँ त म उठ्छु भन्थ्यो खास उम्मेदवार नदिएको त एमाले दीपक बोराको क्षेत्रमा हो नि त त्यसैले उहाँले दिनुपर्ने हो नि त त्यसैले अहिलेको अवस्थामा त्यसैले हामी व्यक्ति विशेषमा मिलेर गएको हामीले पार्टी विशेषमा यो केन्द्रीय आवश्यकताको आधारमा तपाईँहरू यहाँ रामेछाप जिल्लामा पनि त्यसरी मिल्न सक्ने सम्भावना के थियो अहिले त्यस्तो अवस्था छैन किनभने अहिले धेरै अगाडि बढिसक्यो राजनीति रूपमा यो सुरुमा भएको भए हामी केही उम्मेदवारहरूको विषयमा हामीले ठिक लागेको छ भनेदेखि हामी सक्ने सम्भावना हुन्थ्यो अहिले चाहिँ धेरै अगाडि अहिले चाहिँ धेरै अगाडि बढिसक्यो तर केही ठाउँमा चाहिँ अलिकता के भने भ्रामिक कुराहरू चाहिँ प्रचार गरेको छ त्यो भ्रामिक कुराहरूलाई चाहिँ हामी नपत्याइदिनु हुन भने अब यही मिडिया तर्फ यहाँले मलाई सहयोग गर्नुभयो यही मिडिया तर्फबाट पनि सम्पूर्ण आह्वान गर्दछु विशेष गरी यहाँको पार्टीमा प्रदेश र प्रतिनिधि दुवै तर्फ तपाईँहरूको उम्मेदवार हुनुहुन्छ समानुपातिकमा पनि हुनुहुन्छ के देख्नुहुन्छ यहाँको पार्टीको जित अहिलेको अहिलेसम्मको माहौलमा के छ हामी पहिलो जित के मानेमा भन्यो भने रामेछापमा हामीलाई निश्चित गरेको ठाउँमा आज हामी प्रत्येक घर घरमा दैलो दैलोमा पुग्न पाएको छौँ त्यो नै हाम्रो पहिलो जित हो अब अहिले त उहाँहरूको बडो घर दैलोमा जान सक्नु भएको छैन हामी घर दैलो प्रत्येकको जनताको पुग्न पाएको छु त्यसैको हाम्रो जित र त्यसमाथि पनि रामेछाप जिल्लाको देशमा विदेशमा रहेका जति पनि शिक्षित व्यक्तिहरूले हामीलाई भोट दे भनेर यहाँको घरमा बसेका बा आमादेखि लिएर सबैलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ त्यसैले हाम्रो केही 100% हामी नभनौँ यो जनताको गोप्य मतदान भएको हुनाले उहाँले गोप्य मतदान सहित हामीलाई विजय गराउँछ भन्ने हामीलाई आशा छ अहिलेको त्यो विश्वास माहौल छ हामीलाई कार्यक्रम आजको सन्दर्भमा विशेष गरी चुनावी गतिविधिमा केन्द्रित रहेका छौँ र प्रतिनिधि सभातर्फको उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीका पछिल्लो समय आफूलाई रामेछाप जिल्लामा युवा पुस्ता परिवर्तन खोजिरहेको रामेछापलाई नयाँ आफ्नो ढङ्गमा बदल्नको लागि रामेछाप जिल्लाको विकास र समृद्धिको लागि आफ्नो उम्मेदवारी रहेको बताउने
लालबहादुर घिसिङसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेको माहौल तपाईँहरूको पार्टी विशेष गरी रामेछाप जिल्लामा पनि देशभरि नै निर्वाचन होमिसकेको अवस्था छ, सबै दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। अहिलेको माहौलमा तपाईँहरू जनताको घर दैलोमा पुगिरहनु भएको छ, जनताका आवश्यकता चाहिँ के रहेछन्, के बोल्नुभयो? अहिलेको जनताको सबैभन्दा ठुलो देशमा खल्टी लागेको विषय छ नि, जनताले चाहिँ भन्न सकेको छैन। जनताले जस्तो घर गाउँमा जाँदाखेरि मैले अघि पनि भनिसके, बा आमा बाहेक अरू कोही नभएको हुनाले अब शिक्षा र स्वास्थ्य हामीलाई यस्तो चाहिन्छ भनेर चाहिँ उहाँहरूले पनि ल्याउन सकेनन्। मैले भने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन भयो भने मात्रै देश परिवर्तन हुन्छ। आजसम्म विकास भनेको शिक्षा र स्वास्थ्य नै हो, हामी शिक्षा र स्वास्थ्यलाई मुख्य फोकस गर्छौँ। अनि त्यसपछि रोजगारको विषय, रोजगारमा आज यो जति पनि विदेशीको रोजगारको लागि युवाहरू जमात गइरहेछ। युवा भन्दाखेरि गाउँघरमा चाहिँ युवा भनेपछि हाम्रो छोराहरू भन्ने कुरा बुझेको रहेछ। मैले भनेको छोराहरू मात्र होइन, छोरीहरू पनि गइरहेछ आज। अब त्यसैले योलाई अलिकता मध्यनजर राख्दै हामीले त्यसलाई रोजगारीको समेत सिर्जना गर्ने हाम्रो पार्टीको अवधारणा छ। त्यो सिर्जना गर्नलाई चाहिँ सामूहिक विकास र सामूहिक उद्योग के खोल्ने भन्ने कुरा र देशलाई आवश्यक के हो अहिलेको त्यसलाई मध्यनजर गर्दै, जस्तो नेपालमा उद्योगहरू धेरै छ भनेर तपाईँको मिडियाले पनि थियो, तर अहिले धेरै आइरहेछ कि उद्योगहरू किन बन्द भयो तत्कालीन अवस्थामा, त्यो उद्योगहरूको पूर्ण सञ्चालन गराउने हाम्रो पार्टीको अवधारणा भएको हुनाले। र अर्को सँगसँगै जाँदाखेरि तपाईँलाई अब सडकको कुरा त व्यापक नै आएको छ, सडकलाई मैले अघि नै प्रस्ट्याइसकेँ, त्यो सडकलाई नदोर्या। र अरू यहाँ मलाई भोट दिनै पर्ने कारणहरू के, यो 33 वर्ष जसले जेसुकै बहानामा पनि राज्य चलाएकोहरूले के परिवर्तन गर्यो। र म पनि अर्को कुरा के भन्छु भने, म 50 वर्षको हारिमा पुगेँ, म अब डेट एक्सपायर हो, म के भन्छु भने युवा आउनुपर्छ भनेको त 30 वर्ष र 28 वर्षको आउनु पर्यो क्या, युवा उहाँहरूमा छ नि युवा भन्ने, के भने आफ्नो लगममा चल्ने युवाहरू ल्याएर चाहिँ भएन, किन युवा ल्याउँदाखेरि ल यो चाहिँ ठिक छ भनेर भन्ने, तर युवाले पनि आफ्नो आवाज आफ्नो पार्टीमा राख्न सक्ने मान्छेहरूलाई उठाओस्, यो नै मैले साथीहरूलाई पनि र अरू पार्टीलाई पनि म युवा चाहिँ भन्ने, तर हाम्रो पार्टीको सिद्धान्त र विधानभन्दा बाहिर चल्न पाइँदैन भन्ने कुरामा चाहिँ यो निश्चित गर्नुपर्दछ। विशेष गरी अब निर्वाचनकै कुरामा यहाँले भन्नुभयो, अब गाउँमा अब वृद्धा वृद्धा मात्रै बस्ने थलो भइसकेको छ, सबै वैदेशिक रोजगारीमा गाउँमा कोही नबस्ने। रामेछाप जिल्लाको सन्दर्भमा हेर्ने भनेदेखि पछिल्लो समय विभिन्न गाउँमा पुग्दाखेरि त्यो अवस्था सबैले देखेको र अनुभव गरेको कुरा पनि रह्यो। अब यहाँको आवश्यकता, नागरिकहरूले चाहिँ के अपेक्षा चाहिँ के गरेका छन्, अब यस्तो चाहिँ गर्दै हुन्थ्यो, अब जित्ने जनप्रतिनिधि अब जित्ने मान्य हुनेहरूले चाहिँ रामेछापको विकासको लागि यो गर्नुपर्छ भन्ने चाहिँ तपाईँले युवाबाट पनि भन्नु, त्यो गाउँमा डुलिरहँदाखेरि मान्छेको आवाजबाट चाहिँ के पाउनु भयो? मैले गाउँको वृद्धहरूले विकास गरेन मात्रै भन्छन्, के विकास चाहियो भने के, मैले म आफू त्यो घुम्दै जाँदाखेरि विकास के चाहियो त भन्दा, विकास भएन विकास गरेन भन्छ, तर विकास के चाहियो त भन्दाखेरि उहाँहरूसँग त्यसको जवाब छैन, किन यो चाहिँ हुनुपर्ने, यो ठाउँमा यो चाहिँ गर्नुपर्ने भन्ने उहाँहरूसँग पनि जवाफ नपाएको। तर त्यसको लागि हामीले एउटा रिसर्चको आवश्यक रहेछ भन्ने मेरो महसुस, किनभने विकास चाहिँ चाहियो भने विकास भएन भनेर मात्रै के गर्नुपर्छ भन्ने थाहा छैन, खालि विकास भएन विकास भएन, तपाईँ म यो सदरमुकाम आसपास हामी विकास भएन भन्छ। अब एउटा घर बन्दैमा विकास हुने होइन, एउटा सानो यो टुक्रामा आधा मिटर पिच हुँदैमा विकास हुने होइन, विकास चाहिँ के चाहियो त यहाँको पब्लिकको, त्यो कुरा चाहिँ साझा अवधारणा हुनुपर्छ भनेर हामीले कुरा राखेकै थिएँ। र मैले केही सामाजिक सञ्जालमा एक दुईवटा कुराहरू यस्तो देखेँ, प्रतिबद्ध चाहिन्छ भन्छ, मैले भने प्रतिबद्ध चाहिने कुराहरू कस्तो प्रतिबद्धता चाहिने भन्दाखेरि हामीलाई अब आर्थिक सहयोग भनेको के हो, आर्थिक सहयोग प्रतिबद्ध भनेको चाहिँ छ नि, भोट किन्ने भन्दा अरू केही देखिन्न, यो काम हुँदैन, आश्वासन बाँड्ने मात्रै भयो, अनि लिखित रूपमा चाहिन्छ भन्छ। विकास चाहिँ के चाहियो त, जस्तो म एउटा उदाहरण दिन्छु, दोरम्बला विकास के को चाहिएको, म आफ्नै ठाउँबाट मैले सुरुवात गरेँ, दोरम्बला विकास के चाहिएको, दोरम्बाको पब्लिकले उठ्नु पर्यो नि, अब तपाईँलाई अलिकता मैले दोरम्बाको विकासको कुरा गर्ने, अनि अरबौँ रुपियाँमा पनि बाटो नखनेको अवस्थामा पनि मैले यो जिल्ला विकासमा बस्ने बेलामा 20 लाखले बाटो खोलेको मान्छे मै हो, लालबा दोरम्बाको बाटो खोलेको मान्छे गरेको 20 लाखमा बाटो त्यसको ट्र्याक ओपन गरेको, अब त्यो चाहिँ करोड रुपियाँ जान्छ भनेर यहाँ मूल्याङ्कन गर्ने प्राविधिक र उसले बस्ने, तर मैले 20 लाखमा मैले त्यो
ट्र्याक ओपन गरेको गरे त हुन्छ आज छ नि गर्दा के हुँदैन र यो गर्नै पर्छ भन्ने पनि हामीले गर्न सक्छ भन्ने मैले एउटा उदाहरण दिएको छु. अब धेरै मैले अब यो अहिले सर्वदलीयमा बसेको साथीहरू सबैलाई थाहा छ र यो पार्टीमा हिँडेको साथीहरूलाई पनि थाहा छ. त्यसैले मैले के नै यो जिल्लामा आजसम्म नराम्रो काम नगरेको मलाई छ र यो फल्ला चाहिँ खराब नियतका भनेर आजसम्म काहीँ आवाज उठेको देखिन्न. त्यो माहौल बनाउनु भएको छैन. अब आजसम्म जस्तो कतिपय कुराहरू त उठिसकेको छ नि यहाँ अहिले उम्मेदवारहरू फल्ला चाहिँ यो यो भन्ने कुरा अब त्यो कुरामा मैले किन गर्ने तर मेरो आफ्नो व्यक्तिगत रूपमा कुनैले आज त्यस्तो आवाज उठ्यो भनेदेखि मैले गलत गरेछ भने म सजाय भोग्न तयार छु. राष्ट्रिय प्रजातन्त्र पार्टीको अब विशेष गरी हामी कार्यक्रमको अन्तिममा पनि छौँ. राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभाका उम्मेद्वार लालबहादुर घिसिङ तपाईँलाई अब यो आजको कार्यक्रम मार्फत आम मतदाता भनौँ यहाँहरूको तर्फबाट अब मङ्सिर चारमा यहाँलाई भोट हाल्नको लागि आतुर रहेर बसिरहनु भएका मतदातामा के मैले सोध्न छुटाएको र यहाँले चाहिँ भन्नुपर्ने भन्ने केही छन् भने राख्न सक्नुहुन्छ. अब मैले यो धेरै राख्दाखेरि जनताबाट केही बुझ्न सकिन्न पब्लिकबाट यो के भने घोषणा पत्रमा यति लामो लेख्ने र प्रतिबद्धता यति लामो लेख्ने मेरो प्रतिबद्धता पनि एकदम छोटो छ. कृषिमा वैज्ञानिक रूपमा जाने वैज्ञानिक विधिमा जाने र शिक्षा र स्वास्थ्यमा एकदम नै राज्यको पहुँच हुनुपर्छ भन्नेमा छ र अरू विकासको नयाँ विकासको अवधारणालाई चाहिँ सामूहिक छलफल गरी र त्यो एउटा दल एउटा पार्टी एउटा व्यक्तिको विशेषमा होइन कि सामूहिक रूपमा त्यो गाउँमा के चाहेको छ त्यसको लागि रिसर्च गरेर अगाडि बढ्ने प्रतिबद्ध छ. अब मैले यो धेरै लामो राख्दाखेरि जनताले नबुझ्ने हुने रहेछ. म अब अहिले पढ्ने भन्ने एकदम नै कम छ. खालि सामाजिक सञ्जालमा यसो फल्ला फटा भन्ने फल्ला यो भन्ने कुरा त्योतिर सामाजिक सञ्जाल विकास भएर यो विकास भएको मानिँदैन. तर आमूल परिवर्तन गर्नलाई चाहिँ हामी के ठान्छौँ भने देशमा नाम चाहिँ एकजनाको मात्रै आउने हो तर सामूहिक सबैको सहयोग चाहिन्छ विकास गर्नलाई. जस्तो म के भने यो अब लिकुआनले चाहिँ सिङ्गापुर बनायो भन्दा लिकुआनको पछाडि कतिजना मान्छे थिए त त्यसको त नाम आएन लिकुआनको मात्रै नाम आयो. त्यसैले विकास गर्ने नै हो भने हामी सबैको साथ चाहिन्छ. यो लिकुआनले सिङ्गापुर उसको मात्रै होइन कि त्यो त सिङ्गापुरको जनताको पनि गौरव हो नि. त्यस्तै हामी नेपालमा अब अहिले के भने राजनीतिक दलको चाहिँ जस पाउने भन्ने कुरा कसै कसैले उठ्न सकेको उठ्ने अवस्थाहरू आएको छ. त्यसलाई होइन हामी त्यसरी नमानौँ. पहिलो कुरा के भने हाम्रो यहाँको विकास हुने भनेको हामी रायसाहबवासीको गौरवको कुरा हो भन्ने मैले बुझाइ छ. अब मैले धेरै कुरा नराखेँ नि. कार्यक्रम आजको सन्दर्भमा हामीसँग कुराकानीको लागि प्रतिनिधि सभा तर्फका उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टीका लालबहादुर घिसिङ हुनुहुन्थ्यो. उहाँले आफ्नो निर्वाचनमा आफूलाई भोट गर्नुपर्ने कारण अहिलेसम्म उहाँले भोगेका राजनीतिक अनुभव सहितका विभिन्न विषयहरू समेटेर कुरा राखिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट मिलन पनि विदा भएर जान्छु. नमस्कार.